ल हेर्नु हामी चाहिँ डाउनटाउन लाग्यो अहिले चाहिँ चट्ट हेर्नु डाउनटाउन लाग्यो ल थ्याङ्क्सगिभिङको दिन पनि डाउनटाउन बाटोको यसो अवलोकन गर्दै दृश्य हेर्दै जाँदैछु दायाँ लेफ्ट पुरै लेफ्ट जाँदैछु पुरा यल्लोमा बस्दा हुन्छ सिधै जाँदैछ एकदम सिधै डाउनटाउन टिसी जेस्टर बेल्ट हेर्नु है सर टिकटकमा चाहिँ यो 10 मिनटको भिडियोसम्म अपलोड गर्नु पाउँछ क्या यो चाहिँ हाम्रो एमाजोन है यो हाम्रो बहिनीले काम गर्ने कम्पनी यही है एमाजोन हेर्नु है सर गाडी चाहिँ हो कम्पनी ल हेर्नु त सर एकदम गएको छ टिकटकमा हेर्नेलाई यस्तो मजा आउँछ हेर्नु त ल यो ब्लुटुथ चाहिँ अफ रहेछ यहाँ फेरि हो ब्लुटुथ अफ रहेछ हेर्नु ल है 5 बजी भइसक्यो राति हो रात पर्न लाग्यो भनौँ हेर्नुहोस् सर हेर्नुहोस् ल एकदमसँगले हेर्नु होला है त एकदमसँगले हेर्नु होला है त ल पुरा एकदम ढुक्कले हेर्नु होला सर गइरहेछ ल दायाँ बायाँ यसरी गइरहेछ एउटा टोयोटा कोरोला होला ऱ्यापर रहेछ यो त हेर्नु होला है सर गइरहेछ हेर्नु त ल गाडी हाम्रो तुफान उडिरहेछ 70 मा तुफान उडिरहेछ यो बाटो त म कति हिँडेँ महिनै पछि बहिनीलाई ल्यायो हो ढुक्कै झन् 1 वर्ष हिँड्यो बाटोमा त हिँडेको छ हो यसो तलतिर हेर्दा डाउनटाउनको बिल्डिङहरू अलिअलि देख्दैछ हेर्नु डाउनटाउन आउँदैछ हेर्नु होला है परतिर हेर्नु तपाईँहरूलाई म देखाउने छु अहिले मजाले छेउमै गएर हेर्नु होला त्यो चेपबाट बस्नुहुन्छ सर हेर रातिको बेला 2 मिनटको भिडियो हुँदैछ यो चाहिँ टिकटकको भिडियो हो हेर्नु होला सर एकदमसँगले गइरहेछ मैले पावर ब्याङ्क लगाएको छु गाडी त कति आइरहेछ यहाँ त पुल फेरि जोड्दो रहेछ हो ल कन्स्ट्रक्सन नै भइरहेछ हेर्नु होला ब्यागको बाटो सानो भएर होला नि अनि डाउनटाउन चाहिँ अलिअलि देख्दैछ हेर्नु होला सिधै गयो त्यो परबाट राइट लिनुपर्छ 76 मा राइट लिनुपर्छ यहाँ त टार्गेट भने यहाँ छ यो बजार पनि आएको नि त म पहिला माउन्टेनमा हुँदै आएको क्या त्यत्रो टाढो किन कुनै के भाइको बुक्स के किन्नु आएको 45 ग्यालिस्टन है त्यो एकुरम माथिबाट जान हाल्नुपर्छ गाडी चाहिँ यसले ठिकै छिराउँ यसले छिराउँ सर हेर्नु होला अब चाहिँ डाउनटाउन आयो साथी हेर्नु होला डाउनटाउन इस्टर्नको डाउनटाउन हेर्नु होला बाटोघाटो यस्तै छ पुल हेर्नु होला एउटा ट्रक आउँदैछ हो ग्यालिस्टन यसले नि पुऱ्याउनु सिधै विमान होइन यो ग्यालिस्टनदेखि हिँडेको नि त यहाँ राइट चढ्नुपर्छ राइट गाडी हेरेर अलिक स्लो गरे यो ग्यालिस्टन अब चाहिँ ग्यालिस्टन जाने बाटो देखेको थिएँ एरो 45 स्लो यहाँ एउटा मूर्ति छ काट्यो देखाइन्छ क्या त्यो एकदम यहाँको मान्छेको ग्यालिस्टन लाग्यो अब चाहिँ ट्रेन त यहाँ कुदिरहेको ल ट्रेन अगाडि हेर्नु होला ट्रेन आम्मामा ट्रेन कुदेछ डाउनटाउन आयो डाउनटाउन ल हेर्नु होला सर तपाईँहरूलाई छोटो भिडियो हेरेर वक्क भएको होला तपाईँहरूलाई हेर्नुहोस् यसमा ठिक छ यो चाहिँ 10 मिनटको भिडियो स्लो अगाडि जान्छ ल हाम्रो डाउनटाउन आयो हेर्नु होला एकुरम आयो नि त अब यहाँनिर उयो देखाइरहेको थियो के अरे क्रिसमसको लाइट उयो देख्यो बेलुन ओक्पस टिकटकमा लगाइरहेको थियो क्या मान्छेले ल हेर्नु त हाम्रो इस्टर्नको डाउनटाउन कोर्टको बिल्डिङ यहाँ भित्र
30 मिनटसम्म मात्रै पाउँछ झिलिली हुन्छ त्यही बिल्डिङहरू हेर्नु पाउँछ ओक पोस्ट ल भरे आउँदा देख्छ मान्छे छैन रोटेपिङ क्लोज भइरहेछ ल हेर्नु त हाम्रो बाटो यो बिल्डिङको चेप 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 कुदेर गएको नि त म सिटिजन थाप्दाखेरि सिटिजन थाप्दा यो बिमन थिएन त्यो मुनिबाट एक्जिट गरेर हामी त सत्य पस्छ यहाँ बोलाएको के सिटिजन होइन जोरी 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 त भित्र छ नि जोरी जोरी फक्सनको बाटो त फेरि ग्यालेरी मलमा हो यसपालि यहाँ एकुरम हेर्नु सक्नुहुन्छ तपाईँले यहाँ मैले भिडियोले क्याप्चर गराउँदै थिएँ ल ह्युस्टन एकुरम यहाँ छ अनि यो चाहिँ पिङ खेल्ने हो घाम पनि चटटटट लाज हेर्नु होला है तपाईँहरूले भिडियोमा घाम हेर्नु होला अमेरिकाको घाम हेर्नु होला है तपाईँहरूले कुन देशबाट हेर्नु हुँदैछ होइन अमेरिकाको घाम हेर्नु होला होइन ए चटटटटटटट यो चाहिँ बफेलो बियोको पार्कको बिल्डिङ हो क्या यो अक्लोदेखिको ल हेर्नु होला अमेरिकाको घाम यस्तो छ डुब्न लागेको छ है डुब्न लागेको साथी हेर्नु होला सटटट मैले एकदम यहाँबाट भित्रबाट पनि बस्छ नि त ओ ग्यालिस्टन 45 हो सर ल हेर्नु यस्तै छ मैले थोरै तपाईँलाई घाम देखाउँदै यताउता गर्दै भिडियो देखाउँदै हेर्नु होला मजाले हेर्नु होला है यहाँ ड्राइभर यता छ होइन यता छ है मैले हल्का भिडियो अगाडि गरेँ है त पाउँछ नि त हेर्नु होला सट्टै माछा मार्न जाने बाटो है त हेर्दै गर्नु होला है त एकदमसँगले हेर्नु होला है हाम्रो ब्लुटुथ बन्द छ होइन सर गइरहेछ है ल हेर्नुहोस् सर यहाँ जाम पऱ्यो अलिकति हेर्नु होला है साउथ जा हामी त सिधै हो नि त यो दुईटा लेन सिधै जान्छ एउटा साउथ जान्छ ल हेर्नु है जाममा पऱ्यो फेरि झ्याप्पै झ्याप्पै यहाँ एपार्टमेन्ट बिल्डिङ यहाँ छ सायद ए सर एकचोटि आमालाई उयो सेतो बिल्डिङमा ल्याएको मैले यहाँ पो ल्याएको तपाईँ ल हेर्दै गर्नु होला ग्यालिस्टन हाम्रो जाँदैछ यो सेतो बिल्डिङमा ल्याएको मैले आमालाई एकचोटि भिक्टोर हामी सिधै है हामी चाहिँ अहिले दाजुभाइ थ्याङ्कसिपिङको यसो रमाइलो समुद्रतिर जाँदैछु हेर्नु होला है समुद्रतिर यसो दाजु भेला भएर जाँदैछु हेर्नु होला है सिधै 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 यसो रमाइलो थ्याङ्कसिपिङको दिन ल हामी चाहिँ अब ग्यालिस्टन लाग्दैछु मेरो पहिला छोरी पढेको कलेज यता हो छेउछेउ हो तपाईँहरूलाई अब के देखाउनु होइन लभ लभ नै हेर्नुहोस् यो सर हामी बगिरहेको छौँ नि त ग्यालिस्टन साउथ 45 साउथ ग्यालिस्टन हेर्नु सक्नुहुन्छ बोर्डमा यसलाई नि गल्फ फ्रीवे भन्छ होइन गल्फ ल हेर्नुहोस् त टेलिफोन रोड आयो हबी एयरपोर्ट आयो है यो त यो माथिको बाटो है त यो तल पनि जोडिन्छ नि त बट्ट बगिरहेको छ हामी हेर्नु होला हाम्रो यात्रा कहाँसम्म पनि हेर्दै गर्नु होला माछा मार्ने यात्रा हो अब हेरौँ सर बगिरहेको छ है त मुनिएर क्रस हुन्छ क्या क्रस ल हेर्नु चाहिँ बाटो बोर्डहरू सर हामी लागेको है सिस्टेन इस्टबाट चाहिँ एक्जिट गर्नुपर्छ क्या 45 साउथ पियर लेन आयो नि अरबिन सिस्टेन इस्ट हो हामी त सिधै हो नि त पियर लेन बेसेदारा भन्ने के भन्ने आयो नामहरूलाई हेर्दै गर्नु होला अब रातिको समय हुनु लाग्यो साथी हेर्दै गर्नु होला है सर यस्तै छ यात्रा बाटोको यात्रा हेर्नुहोस् सर गाडी पाउँदै हेर्नु तपाईँहरूलाई एकदमसँगले रातिको हेर्नु होला है त एकदमसँगले हेर्नु होला है सर बग्दैछ हेर्नु होला है त